बगे को गंगा हो की माया को हो की गजूर ए मेरो हजूर फूला को ठुंगा हो की। थैंक यू। हामीलाई के प्राउड फिल भयो भने टिम प्रमोदमा पुगेका दुवैजना जेनी सुप्रेती एज वेल एज रुक्साना लिम्बू यति प्रतिभावान ट्यालेन्टहरू फिनालेमा पुग्नुभयो। मम्मीको सपना थियो सानैदेखिको, त्यो सपना चाहिँ पुरा भयो र मम्मीको आशीर्वादले नै होला म यहाँसम्म यो स्थानमा आइपुगेको। म आफै माथि प्राउड गर्छु कि मैले अङ्कलले यस्तो अङ्कल पाएँ र मलाई सबैजनाले चाहिँ एकदमै सपोर्ट गरिदिनु भयो। फ्यामिलीले, स्कुलले, म पहिले पढ्ने स्कुलले एकदमै सपोर्ट गरिदिनु भयो, त्यसका लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाबा मम्मीको आशीर्वादले म यहाँसम्म आइपुगेँ र दर्शक श्रोताले गरिदिनु भएको भोटले, सपोर्टले म आइपुगेँ र बाबा मम्मीले चाहिँ एकदम मिस गरिरहेको छु। सबैजना एकदमै राम्रो गाउनुहुन्थ्यो, अब एकजना चुज गर्नुपर्ने हुँदा मलाई चुज गर्नुभएको थियो, चुज गर्नुभयो। सबैजना मलाई एकदमै राम्रो गाउनुहुन्छ जस्तो लाग्छ। मेरो मम्मीको नामबाट विकटमा स्कुल खोल्ने र गरिब दुखीलाई चाहिँ सहयोग गर्ने। आज जेनी सुप्रेतीले यो ट्रफी बोकिरहँदाखेरि म के भन्न मन लाग्छ भने अबको 10 वर्षपछि हिजो गल्ती हजार हुन्छन् त्यति गाउने बालकले बच्चाले भोलि 10 वर्षपछिको सिकाइ साधना पछाडि तपाईँले 16-20 काटेपछि तपाईँको भोकल पार्ट चेन्ज भइसकेपछि तपाईँ कुन लेभलको सिङ्गर हुनुहुन्छ त्यसरी प्रमाणित गर्नुहोस्। अहिलेको पाएको पपुलारिटीबाट पनि नमातिनुहोस्, न आत्तिनुहोस्, न हराउनुहोस्, साधना गर्नुहोस्। तपाईँलाई अहिले जसरी साधना गर्दा श्रोताहरूले, दर्शकहरूले सबैले एउटा माया दिनुभयो त्यसरी नै भोलि दिनुहुन्छ र यो ट्यालेन्ट आउनुपर्छ। अहिले चाहिँ पपुलर भयो, आयो, देखियो टेलिभिजनमा, देखियो, सकियो, होइन, यो त एउटा सुरुवात मात्र।
थैंक यू सो मच। अहिले टेलिभिजन विभिन्न च्यानल विभिन्न युट्युब र विभिन्न प्लेटफर्मबाट हामीलाई हेर्दै हुनुहुन्छ भने सबै दर्शकबिन श्रोताबिनलाई धेरै धेरै धन्यवाद। र सबै यो जितको हकदारहरू तपाईँ पनि हुनुहुन्छ जसले एउटा राम्रो ट्यालेन्टलाई प्रोत्साहन गरिदिनु भयो, माया दिनुभयो र हाम्रो टिमभित्र पनि हामीले जुन हिसाबले कोचिङ गर्छौँ, म मेरो एडभाइजर भानुभक्त सर हुनुहुन्छ र ट्यालेन्टहरूलाई जित्ने भन्दा पनि राम्रो गाउने यहाँबाट केही न केही कुराहरू सिकाएर पठाउने, गाउने मात्रै होइन अरू कुराहरू पनि सिकाएर पठाउने हाम्रो प्रयास हुन्छ। त्यसको बदलामा हरेकचोटि हुन चाहिँ यो द भोइस किड्सको पहिलो चाहिँ संस्करण हो, भोइस नेपाल चाहिँ फरक हो होइन, तर पनि अब भोइसकै एउटै चाहिँ ऊ भएको भएर एक किसिमले भन्यो भने ब्याक टु ब्याक ह्याट्रिक नै जस्तो खुसी लागेको छ एकदमै। यो अनबिलिभेबल एउटा एचिभमेन्ट, यो एउटा हामीले जुन एउटा पोइन्टमा छुयौँ, एउटा चाहिँ एउटा उचाइ चुन्न तपाईँहरूले एउटा माया आशीर्वाद दिनुभयो, यसको लागि त सम्पूर्ण प्रिय एकदम आदरणीय पूजनीय ढोगनीय दर्शक श्रोता दिनहरूमा धेरै धेरै आभार प्रकट गर्दछौँ सम्पूर्ण टिम प्रमोदकै तर्फबाट। ओके, अब द भोइस किड्सको चाहिँ फर्स्ट ऐतिहासिकै भनौँ न होइन, यो फर्स्ट भएको हिसाबले गर्दाखेरि विजेता हुनुभएको छ जेनिस उप्रेती, हजुरलाई बधाई छ सुरुमा चाहिँ जेनिस। थ्याङ्क यू। ओके, यो टाइममा चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो जति पनि फ्यानहरू, त्यसपछि अनि तपाईँलाई यो विजेता जुन बनाइदिनु भएको छ नि, के भन्नुहुन्छ उहाँहरू? सर्वप्रथम त म आफै माथि प्राउड गर्छु कि मैले अङ्कलले यस्तो अङ्कल पाएँ र मलाई सबैजनाले चाहिँ एकदमै सपोर्ट गरिदिनु भयो, फ्यामिलीले, स्कुलले, म पहिले पढ्ने स्कुलले एकदमै सपोर्ट गरिदिनु भयो, त्यसका लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद र दर्शकवृन्दहरूलाई मलाई यहाँसम्म ल्याइ पुर्याइदिएर यो स्थान दिनुभएकोमा भोइस अफ किड्सको टिम र दर्शकहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। ओके, अब यो बेलामा केही समय अगाडि अब हजुरको बाबा बाहिर जानुभएको थियो पारिवारिक एउटा कारणले गर्दाखेरि, यो टाइममा बाबालाई चाहिँ कसरी मिस गर्नुहुन्छ? यो विजेता यो ट्रफी जितेको हेर्ने चाहना तपाईँको मम्मीमा पनि थियो, मम्मी केही समय अगाडि दुःखद खबर होइन दिनुभयो, त्यसपछि बाबा पनि बाहिर जानुभएको छ, यो टाइममा कसरी मिस गर्नुहुन्छ? मम्मीको सपना थियो सानैदेखिको, त्यो सपना चाहिँ पुरा भयो र मम्मीको आशीर्वादले नै होला मैले यहाँसम्म यो स्थानमा आइपुगेको। बाबा पनि म एकदमै खुसी भइरहनु भएको होला, बाबा मम्मीको आशीर्वादले म यहाँसम्म आइपुगेँ र दर्शक श्रोताले गरिदिनु भएको भोटले सपोर्टले म यहाँ आइपुगेँ र बाबा मम्मीले चाहिँ एकदम मिस गरिरहेको छु। जेनिसलाई चाहिँ आफ्नो टफ कम्पिटिटर चाहिँ को लागेको थियो? सबैजना एकदमै राम्रो गाउनुहुन्थ्यो, एकजना चुज गर्नुपर्ने हुँदा मलाई चुज गर्नुभएको थियो, चुज गर्नुभयो, सबैजना मलाई एकदमै राम्रो गाउनुहुन्छ जस्तो लाग्छ। ओके जेनिस, जस्तो अब यो अनाउन्समेन्ट भइरहँदाखेरि कतिको ढुकचुक ढुकचुक भइरहेको थियो, एकदमै गाह्रो हुन्छ त्यो मोमेन्ट, कस्तो भएको थियो जेनिसलाई चाहिँ? एकदमै मुटुको ढुकढुकी चाहिँ एकदमै किन बढ्दैछ ढुकढुकी मुटुको भने ओके, त्यसपछि तपाईँको नाम जब द भोइस किड्सको विनर चाहिँ जेनिस उप्रेती भनेर नाम आयो नि, त्यति बेलाको खुसी चाहिँ कस्तो थियो? एकदमै धेरै प्राउड फिल गरिरहेको थिएँ र एकदमै खुसी थिएँ। ओके, अङ्कलबाट पनि केही कुराहरू यो टाइममा, किनभने एकदम धेरै खटिरहनु भएको थियो जेनिसको लागि भनेर, बाबाको भूमिका पनि तपाईँले नि अहिले निर्वाह गर्दै आइरहनु भएको छ। सम्पूर्णमा पुनः धन्यवाद। मैले वास्तवमै आज गर्व फिल गरिरहेको छु, मेरो भाउजूको एक दिन अगाडिको जुन सपना होइन, जुन जिम्मेवारी मलाई वहन गर्नुभएको थियो, आज मैले त्यो कुरा गर्न पाएकोमा भित्रदेखि नै खुसी छु। यो मेरो मात्रै खुसी होइन, आम यो म एउटाले सम्भव भएको होइन, आम दर्शक श्रोताबिनले यति धेरै मन पराइदिनु भयो, यति धेरै आशीर्वाद दिनुभयो, यति धेरै उहाँलाई बाबुलाई माया गरिदिनु भयो, ती माथि पत्रकार साथीहरू उहाँहरूले धेरैभन्दा धेरै हामीलाई चाहिँ सहयोग गरिदिनु भयो। यो सम्पूर्ण देन मलाई मात्र होइन, सम्पूर्ण देन यहाँहरू सबैलाई जान्छ, सँगसँगै भोइस अफ किड्स परिवार
र यहाँसम्म जुन दिनदेखि बाबु ब्लाइन्ड अडिसन आउनुदेखि एकदम खटेर चाहिँ बाबुलाई यहाँसम्म ल्याइपुर्नु हुने कोच प्रमोदप्रति हार्दिक नमन गर्न चाहन्छु। सँगसँगै उहाँको एकदम एडभाइजर अझ धेरै खट्नुहुन्थ्यो होइन, उहाँलाई पनि एकदम नमन गर्न चाहन्छु। सम्पूर्ण स्कुल बाबुको अहिले स्कुल परिवार उहाँ प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। र उहाँ मात्रै सम्पूर्ण तमाम सम्पूर्णहरूलाई चाहिँ सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै आशीर्वाद गर्नु दिनुभयो। हिजो त एउटा आमाले तिमीले आज जित्यौ भनेर गर्नुभयो, त्यो सायद बाबुको फेसबुकमा पनि हालेको थिएँ, म त्यहाँबाटै गर्व भएर आएको थिएँ। बाबुले आज यो अवार्ड चुम्ने सम्भावना छैन थाहा थिएन, तर मलाई हिजोदेखि नै एकदम प्राउड फिल भइरहेको थियो, त्यो भन्न चाहन्छु। र सम्पूर्ण भैषव क्रिस्टलाई बाबुले आज यो स्थानसम्म ल्याइदिनु भयो, यो ठाउँ एउटा बाबुले हिजो झापामा बाबुलाई चिन्ने हुन्थ्यो, चितवनमा चिन्थे, हेटौँडामा मकनपुरमा चिन्थे, जहाँ जन्मियो गएर कर्मथलो एउटा बनाए, आज उसको टर्निङ पोइन्ट चितवनमा थियो। यो सम्पूर्ण लगायत सम्पूर्ण देशवासी सम्पूर्ण देशवासीमा एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। ओके, यतातिर भानुदाईतिर आउनुभन्दा अगाडि जिनिसकै केही कुराहरू अझ हामी सुन्नेछौँ होइन, जस्तो जिनिसलाई चाहिँ हुन्छ नि यो ट्रफी उचालिरहँदाखेरि कस्तो फिल चाहिँ भइरहेछ अहिले पनि के इभन, किनभने भर्खरै तातो छ नि त जिनिस, कस्तो छ हल्का उचालेर देखाइदिउँ न, कतिको गरौँ छ एकदमै मभन्दा बढी छ जस्तो। ओके, अब विजेता भइसकेपछि पाएको पैसाले अब के गर्ने सोच्नु भएको छ जिनिसले चाहिँ? हजुर, मेरो मम्मीको नामबाट विकट ठाउँमा स्कुल खोल्ने र गरिब दुखीलाई चाहिँ सहयोग गर्ने। भेरी नाइस प्रमोद दाई, अब सानै हुनुहुन्छ जेनिस होइन, उहाँको आगामी दिनहरू कति चुनौतीपूर्ण छ र तपाईँले सारा अहिले हाम्रो मिडियाका साथीहरूको अगाडि बाबुलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ आगामी दिनमा कसरी काम गर्नु पर्यो भन्ने कुरा, स्ट्रगल चाहिँ अब सुरु? हजुर हजुर, एकदमै राम्रो क्वेसन गरिदिनु विश्वजी। जेनिस जुन उमेरको उसको जुन उमेर छ र लास्ट टाइम मैले गल्ती हजार हुन्छन् हामीले यो गीत दिँदाखेरि र यो गीत कोचिङ गर्दाखेरि हामीले म र भानु सरले कतिपय कुराहरू पनि इन्टर्नली गरि पनि रहन्छु सिकाउँदाखेरि यो ट्यालेन्टहरू कस्तो टाइपको हो भनेर, कतिसम्म क्षमता कतिसम्म यसले चाहिँ भोलिको हाँक्छ भन्दा हामीलाई के प्राउड फिल भयो भने टिम प्रमोदमा पुगेका दुवैजना जेनी सुप्रेती एज वेल एज रुक्साना लिम्बू यति प्रतिभावान ट्यालेन्टहरू फिनालेमा पुग्नुभयो र अरू पनि उत्तिकै ट्यालेन्ट हुनुहुन्थ्यो, ट्यालेन्टको माझमा पनि फाइनलमा पुगेका ट्यालेन्टमा चाहिँ हामीलाई पुर्याउँदाखेरि चाहिँ गर्व पनि फिल भयो कि यति अडियन्सले यसरी, हामी त भनौँ न लाइभ राउन्डमा पुगेपछि हाम्रो हात हुँदैन थियो, सबै अडियन्स हामी रिजल्ट हेर्दै थियौँ, तर दुईजना यस्तो पुगिदिनु भयो कि र हामी यति खुसी थियौँ र उहाँहरू मार्फत के भन्न मन लाग्यो भने यो ट्यालेन्ट सो हो, यहाँ त ट्यालेन्ट देखाउने हो र उहाँहरू लगायत अन्य टिमका सबै र अन्य सम्पूर्ण बालबालिकालाई के भन्न मन लाग्छ भने आफ्नो पपुलारिटी यो जुन लोकप्रियता हुन्छ अडियन्सले माया गर्नुभएको हुन्छ अडियन्सले चिन्नु भएको छ, आज जेनिस भन्नुहुन्छ रुक्साना भन्नुहोला सुप्रिम भन्नुहोला अथवा समृद्धि भन्नुहोला अथवा कोही पनि भन्नुहोला पामा पेमा भन्नुहोला, यो पपुलारिटी सँगसँगै अब म पपुलर भएँ, म मेरो एकदम पपुलर भएँ, म अब कहाँ जाने, नचिनेको मान्छेसँग म कसरी बसेर सिक्ने, म त अलिक सिक्दिनँ होला भन्ने चिजहरू चाहिँ हामीले उनीहरूलाई इभन उहाँको चाहिँ प्यारेन्ट्सलाई उहाँ अङ्कललाई पनि मैले बार बार यो ब्याक स्टेजमा पनि भन्ने गर्छु र आज क्यामेराको अगाडि पनि तपाईँहरू दर्शक श्रोतालाई को माझमा पनि यो के भन्न चाहन्छु भने म पपुलर मात्रै भएँ तर मैले गर्नु धेरै बाँकी छ, मेरो पपुलारिटी सँगसँगै मेरो ट्यालेन्टलाई मेरो यो अहिलेको पपुलारिटीले नथिचोस्, मैले सिक्नु पर्दैन, म यसैबाट अगाडि बढ्छु, म यति नै यसरी नै म अब अगाडि बढ्न सकिरहन्छु भन्ने भ्रम एकदमै हटाइदिनुहोस् र तपाईँ आज पनि गुरु यहाँ हुनुहुन्छ भने तपाईँ यहाँ बसेर सिकि नै रहनुहोस्, साधना गरि नै रहनुहोस्, त्यो साधनाको फल हतार पनि नगर्नुहोस्। आज जेनिस सुप्रेतीले यो ट्रफी बोकिरहँदाखेरि म के भन्न मन लाग्छ भने अबको 10 वर्षपछि हिजो गल्ती हजार हुन्छन् त्यति गाउने बालकले बच्चाले